यतातिरको मौसम चाहिँ त्यस्तो छ। सो अलराइट गाइज, वेलकम ब्याक टु भ्लग। आई होप हजुरहरू सच्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हो। अनि म चाहिँ अलिक ढिलो उठेँ, नानी त अघि उठेर बाहिर बोजूसँग बस्दै रहेछ। अनि मेरो चाहिँ चिन्टी हराएर म चिन्टी खोज्दैछु। अनि मैले चिन्टी भेटेर चाहिँ मेरो कपाल बाँध्न सुरु गर्दैछु। अनि मैले चाहिँ मेरो चिन्टी भेटेँ भनेर देखाउँदैछु। अहिले मैले कपालमा लगाएँ। अनि लगाइसकेपछि अब ओछ्यान उठाउनु हुन्छ। अनि म चाहिँ ओछ्यान उठाउँदैछु। हामी चाहिँ आमा छोरी घुम्न सक्छौँ। अनि त्यहाँनिर मेरो छोरीको गुडिया भेटेर चाहिँ देखाइरहेको फोटो छ। अनि बाहिर जाँदा हेरेको मेरो छोरी फेरि ब्रस गर्दै रहेछ। म पनि ब्रस गर्नु पर्यो भनेर ब्रस निकालिदिएँ। मामु छोरी ब्रस गर्दैछ होइन। अनि ब्रस गरिसकेर नानीको लुगा फेरिदिनु पर्ने थियो, लुगा फेरिदिँदैछु। अनि नानी चाहिँ घरि क्यामेरामा हेर्छ, घरि उता हेर्छ, घरि यता हेर्छ। अनि मैले चाहिँ नानीलाई हेलो गरिदेऊ भनेको हेलो गर्दैछ। अनि मैले मेरो छोरीको कपाल कोरिदिँदै थिएँ। साह्रै जुख्रुङ्ग थियो क्या मेरो छोरीको कपाल। अनि चाहिँ मैले नानीलाई तातो लुगा लगाइदिन्छु। अनि नानी चाहिँ नलाउनु भन्दैछ। अनि नानीले चप्पल पनि लाउनु मान्दै थिएन, जबरजस्ती चप्पल लगाइदिएँ। अनि लुगा लगाइवरी अनि नानीलाई गुडिया दिएको त माया गर्दैछ गुडियालाई। अनि नानीलाई मैले फेरि एकचोटि माया गरिदिनुहोस् भनेको माया गरिदिन्छ। नानीको गुडियाको चाहिँ हाम्रो हेर निस्किसकेछ। अनि नानीलाई फेरि मैले कपाल कोरिदिन्छु। नानी भनेको नमानेर आफै कोर्दैछ। अनि आजको मौसम चाहिँ जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्कको छ। अनि यहाँ चाहिँ बोजूले पक्चरो पनि बसाउनु भएको रहेछ। हाम्रो बोजू चाहिँ यहाँ पक्चरो सोध्नु हुँदै रहेछ। अनि मैले सोधिहेरेँ के गर्नु भएको मम्मी। बोजूलाई अनि के गरिदिन्छ है भनेको त्यो नाचिँदैछु भनेर चाहिँ नानी पर बस्दैछ। हामी आमा छोरी चाहिँ यता बस्दैछौँ। सो द्याट्स इट फर टुडे। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई।